धन्यवाद। उद्घोषिका प्रदेश सभा का सदस्य माननीय रीता माझीज्यू, राष्ट्रीय प्रजातंत्र पार्टी का अध्यक्षज्यूहरू, पार्टी का आदरणीय नेताजीहरू, उपस्थित पार्टी का विभिन्न तहका साथीहरू, पत्रकार मित्रहरू, सगरमाथा टेलिभिजन र प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका लाखौं लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा आजको दिन सदा अविस्मरणीय कोसे ढुङ्गाको रूपमा रहनेछ। राष्ट्रियता र प्रजातन्त्र प्रति प्रतिबद्ध भई देश बचाउने र देश बनाउने अभियानमा हिँडेका सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी परिवार आज हामी फेरि एकताबद्ध भएका छौं। फेरि एकताबद्ध भएका छौं र साथसाथै अब फेरि कहिल्यै नफुट्ने, नछुट्टिने, नअलग्गिने संकल्पका साथ एकीकृत भएका छौं। पार्टी एकताको यस सुखद क्षणमा म यस पार्टीका प्रथम अध्यक्ष, एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रथम अध्यक्ष स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापालाई सम्झना गर्न चाहन्छु। यो पार्टीको स्थापनामा र पार्टीलाई नयाँ उचाइमा पुर्याउने क्रममा सूर्यबहादुर थापाको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसैगरी यो पार्टीको स्थापना कालदेखि विभिन्न कालखण्डमा पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने दिवंगत सबै नेता कार्यकर्ताहरूमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। खास गरी अत्यन्तै प्रतिकूल, कठिन र जटिल परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल स्थापना गरेर अघि बढ्ने क्रममा मलाई ठूलो सहयोग गर्नुहुने स्वर्गीय महामन्त्री चन्द्रबहादुर गुरुङको पनि म यस अवसरमा सम्झना गर्न चाहन्छु। आदरणीय साथीहरू, पार्टी एकताको यस सुखद घडीमा पार्टीलाई माया गर्ने देश विदेशमा रहेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यकर्ताहरू, सहयोगी र शुभचिन्तकहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा उत्तरोत्तर प्रगतिको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। एकता प्रयासलाई सार्थक तुल्याउनको निमित्त पार्टीका केही नेताहरूबाट महत्त्वपूर्ण योगदान पुगेको छ। म उहाँहरू सबैलाई
धन्यवाद दिन चाहन्छु र अझ खास गरी देशको कुना काप्चामा बसेर पार्टी इतिहासमै अत्यन्तै कमजोर भएर भविष्य अन्धकार भएको बेलामा पनि पार्टी र पार्टीको सिद्धान्तप्रति प्रतिबद्ध रहेर रात दिन पार्टी एकताको निमित्त चाहना गर्ने दबाब दिने सम्पूर्ण साथीहरूलाई आज यस सुखद घडीमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा यो एकताबाट म अत्यन्तै सन्तुष्ट र खुसी छु। 2073 साल फागुनमा भएको ऐतिहासिक एकता महाधिवेशनबाट ठूलो उत्साहका साथ, ठूलो विश्वासका साथ, अत्यधिक बहुमतबाट पार्टी साथीहरूले मलाई केन्द्रीय अध्यक्षमा निर्वाचित गर्नुभयो। तर दुर्भाग्यवश 6 महिना पुग्दा नपुग्दै हामीले पार्टी विभाजनको पीडा भोग्नु पर्यो। एकताको यस सुखद घडीमा म पार्टी किन फुट्यो, कसले फुटायो त्यसको चर्चा गर्न चाहन्न। कसैप्रति आरोप प्रत्यारोप गर्ने बेला होइन। नयाँ संकल्प र नयाँ उत्साह बोकेर हिँड्ने बेला हो। तर व्यक्तिगत रूपमा म अत्यन्तै खुसी छु कि मेरो 4 वर्षीय कार्यकाल नपुग्दै फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकताबद्ध गराउनको निमित्त हामी सफल भएका। पार्टी विभाजन भएको दिनदेखि जुन पीडा मैले भोगेको थिएँ त्यसलाई म शब्दमा वर्णन गर्न सक्दिनँ। र आज पार्टी एकता भएको घडीमा म साह्रै खुसी छु र म सबै एकताको निमित्त योगदान पुर्याउने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो बोझ पनि घटेको छ। विगतमा अध्यक्ष भएर एक्लैले बोक्नु परेको भार अब अहिले 2 बलिष्ठ काँधहरूसँग मैले शेयर गर्ने सौभाग्य पाएको छु। यो जिम्मेवारी वहन गर्नको निमित्त तयार भइदिनु भएकोमा म आदरणीय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीज्यूप्रति आभारी छु। वास्तवमा उहाँहरू मेरो पनि श्रद्धेय नेता हुनुहुन्छ। 5 दशक लामो भन्दा पनि अझै लामो राजनीतिक जीवनको अनुभव निरन्तर रूपमा 5 दशक भन्दा लामो समयदेखि राजनीतिमा क्रियाशील हुनुहुन्छ। तर कति पनि थकान महसुस नगरिकन नयाँ परिस्थितिमा आएको नयाँ जिम्मेवारीलाई बोकेर हिँड्न उहाँहरू तयार हुनुभएको छ। योभन्दा खुसी हामीलाई के हुन सक्छ? थकानका बावजुद 2 अध्यक्षहरूमा जुन स्टामिना र एनर्जी मैले देखेको छु त्यो मेरो लागि पनि अत्यन्तै लोभलाग्दो भएको छ। उहाँहरूको स्टामिना र एनर्जीको प्रशंसा गर्दै त्यसलाई हामी सबैले प्रेरणाको रूपमा लिएर अघि बढौं भन्ने म सम्पूर्ण साथीहरूलाई आग्रह समेत गर्न चाहन्छु। हामी सबैले बुझ्नु पर्दछ
कसैलाई भ्रम नरहोस्, यो एकता कसैको दबाव र प्रभावमा परेर भएको होइन। कुनै स्वदेशी विदेशी शक्तिको दबाव र प्रभावका आधारमा यो एकता भएको होइन। यो विशुद्ध रूपले पार्टीलाई माया गर्ने कार्यकर्ता, सहयोगी, शुभचिन्तकहरूको दबाव र प्रेरणाको प्रभाव, त्यसको परिणाम र साथसाथै देशको वर्तमान अवस्था ले हामीलाई यो एकताको बिन्दुमा पुग्नको निमित्त प्रेरित गरेको। वास्तवमा पार्टी एकताबाट देशले अब एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति र विकल्प प्राप्त गरेको छ। हाम्रो देश अहिले अत्यन्तै कठिन अवस्थाबाट गुज्रिराखेको छ। मुलुकको सामुन्ने थुप्रा चुनौती र समस्याहरू छन्। यो अवस्थामा जनताले विकल्प खोजिराखेका छन्। त्यो विकल्प निर्माण गर्ने क्रममा यो एकता भएको। गत स्थानीय र संसदीय चुनावमा हामीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो। हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र बोकेको पार्टीले 3% मत पनि प्राप्त गर्न सके, राष्ट्रिय पार्टी बन्न सके। यो हामी सबैको निमित्त चिन्ता र ठूलो पीडाको विषय थियो। पार्टीको एजेन्डा बलियो हुँदा हुँदै पनि हाम्रै कारणले गर्दा हामीले जनताको अभिमत प्राप्त गर्न सकेन। यो तितो यथार्थलाई दृष्टिगत गर्दै एकता बाहेक हाम्रो अगाडि अर्को कुनै विकल्प थिएन, छैन। र आज हामीले बडो सुझबुझताका साथ विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने संकल्पका साथ यो एकतालाई सार्थक बनाएका छौं। यो एकतासँगै नेपालको राष्ट्रिय राजनीतिमा एउटा बलियो तेस्रो राजनैतिक धारको पनि उदय भएको छ। तेस्रो राजनैतिक वैचारिक धार नेपालको राजनीतिमा लामो समयसम्म साम्यवादी र समाजवादी धार हाबी हुँदै आएको छ। 2007 सालदेखि अहिलेसम्मको अवस्थालाई दृष्टिगत गर्ने हो भने बहुदलीय प्रजातान्त्रिक कालमा यी दुवै साम्यवादी र समाजवादी धार नै राष्ट्रको निर्णायक शक्तिको रूपमा रहेका छन्। चाहे कांग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्, मूलतः यी दुवै पार्टी लेफ्टिस्ट र सेन्टर लेफ्ट, वामपन्थी र मध्य वामपन्थी पार्टीहरू र यही विचारधारा नै नेपालको राजनीतिमा अहिले हाबी भइरहेको छ। चाहे प्रमुख प्रतिपक्ष भन्नुहोस् चाहे सत्तारूढ दल भन्नुहोस्, यही वैचारिक धार र यही वैचारिक कित्तामा उभिएका छन्। विश्व घटनाक्रमलाई हेर्ने हो भने साम्यवादी मात्र होइन, समाजवादी धार पनि भुत्ते हुँदै गइरहेको छ।
काम नलाग्ने असफल हुँदै गइरहेको अवस्था छ। यो पृष्ठभूमिमा नेपालको सन्दर्भलाई हेर्ने हो भने कांग्रेस र कम्युनिस्टले जुन विचार र मार्गचित्र बोकेर देशमा हिँडिराखेका छन्, यो मोडेल यति त्रुटिपूर्ण छ कि यसले नेपाली समाजमा विभाजनको रेखा कोरेको छ। यिनीहरूको प्रजातन्त्रको मोडेलले सीमित व्यक्तिहरूको सिन्डिकेट खडा गरेको छ। यिनीहरूको आर्थिक मोडेलले सामाजिक आर्थिक असमानता बढाएको छ। क्षेत्रीय असन्तुलन र उपभोक्तावादलाई बढाएको छ। यिनीहरूको राजनीतिले बाह्य हस्तक्षेप बढाएको छ। राष्ट्रिय एकता र स्वाभिमानलाई कमजोर बनाएको छ। यही पृष्ठभूमिमा जनताले विकल्प खोजिराखेका छन्। अहिलेको विकल्पको आवश्यकता व्यक्ति परिवर्तन होइन। यहाँ केही अन्य राजनैतिक दलहरूले पनि आफूलाई विकल्प हुने दाबी गरिराखेका छन्, तर ती कसैमा पनि कांग्रेस र कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता छैन। कांग्रेस र कम्युनिस्टको पद चिन्हमा नै हिँडेर कांग्रेस र कम्युनिस्टको विकल्प बन्न सकिन्न। यो पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा अलग पहिचान र सुस्पष्ट विचार बोकेर एउटा विकल्पको रूपमा खडा भएको छ। अब जनताले कांग्रेस र कम्युनिस्टबाट वाक्क भएका नेपालीले भोट हाल्ने ठाउँ पाएका छन्। त्यो विकल्प हामीले वैचारिक रूपमा समेत गर्ने प्रयास गरिराखेका छौं। आज यहाँ जुन एकता हामी घोषणा गरिराखेका छौं, यो केवल कमल थापा, पशुपति शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनीको मिलन मात्र होइन, यो मिलन समारोह मात्र होइन, यो नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिन्तन भित्र रहेर नेपाललाई सबल र समृद्ध बनाउने संवर्धनवाद विचारको उद्घोषको दिन पनि हो। हामीले राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिन्तन प्रणाली अन्तर्गतको संवर्धनवादलाई पार्टीको वैचारिक आदर्शको रूपमा स्वीकार गरेका छौं। यो एकताको सम्झौता गर्दा हामीले पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली र उदार अर्थतन्त्रलाई मूलभूत मान्यताका रूपमा आत्मसात गरेका छौं। साथीहरू, हामी सबै पनि स्पष्ट हुनुपर्दछ र सम्पूर्ण नेपालीहरूलाई स्पष्ट पार्नु पर्दछ, जो भ्रममा छन् तिनलाई पनि स्पष्ट पार्नु पर्दछ कि राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तन विरोधी होइन। हाम्रो संवर्धनवाद निरन्तरता सहितको परिवर्तनमा विश्वास गर्दछ। हाम्रो संवर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा विश्वास गर्दछ। हामी आध्यात्मिक र भौतिक विकास समन्वयात्मक ढंगबाट सँगसँगै हुनुपर्छ भन्ने मान्यता राख्छौं। ठूला ठूला घर, महल, बाटो मात्र होइन, यी भौतिक विकास सँगसँगै आध्यात्मिक विकास पनि हुन सक्यो भने मात्रै त्यसले समाजमा शान्ति र स्थायित्व प्रदान गर्दछ भन्ने मान्यता हामी राख्दछौं। हामी परिवर्तनका विरोधी होइन।
यो पनि पार्टीका कार्यकर्ता साथीहरूले स्पष्ट रूपमा बुझ्नु पर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मेरुदण्ड भनेको प्रजातन्त्र पनि हो। प्रजातन्त्रको अर्को कुनै विकल्प छैन। हाम्रा केही आदर्शहरू छन्। हामी यो नेपालमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्न चाहन्छौं। हामी राजादेखि विप्लव माओवादीसम्म अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्न चाहन्छौं। नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा राष्ट्र संस्थालाई पनि कुनै न कुनै स्थान दिनु पर्दछ भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टी राख्दछ। विगत 2 दशकमा नेपाल र नेपाली जनताले धेरै ठूलो मूल्य चुकाउनु पर्यो। 17,000 भन्दा बढी मान्छे मर्ने मराउने काम भयो। राष्ट्रले अरबौं खरबौंको नोक्सानी बेहोर्नु पर्यो। आखिर 2 दशकको यत्रो मूल्य चुकाएपछि हामीले के परिणाम पायौं? आज प्रत्येक नेपाली जनताले पार्टीको कार्यकर्ता भएर होइन, स्वाभिमानी नेपाली भएर यो प्रश्नको जवाब आफ्नो छातीमा हात राखेर सोच्नु पर्दछ। हामी कहाँ जान भनेर हिँडेका थियौं र नेताहरूले हामीलाई कहाँ पुर्याइराखेका छन्? लोकतन्त्रको नाउँमा देशमा अहिले लुटतन्त्र कायम गरिएको छ। धर्म परिवर्तनको डढेलो देशमा लागेको छ। काम नपाएर आधा भन्दा बढी युवा जनसंख्या विदेश पलायन हुन बाध्य भएका छन्। सर्वसत्तावादको खतरा नेपाली आकाशमा मडारिन थालिराखेको छ भने अर्कोतर्फ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर राष्ट्रले यति ठूलो मूल्य चुकायो। 17,000 मान्छे मर्ने मराउने काम भयो। अरबौं खरबौं नष्ट भयो। हाम्रो सनातन हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो। नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राष्ट्र संस्थालाई पाखा लगाइयो। यति ठूलो मूल्य चुकाइयो तर हात लाग्यो सुन्ना भने जस्तो। भ्रष्टाचारको कुरा गर्दाखेरि कहाली लाग्छ। माओवादी शान्ति प्रक्रियामा आएपछि आफ्नै लडाकुहरूको भत्तामा अरबौं भ्रष्टाचार गरेर सुरु भएको ब्रह्मलुट क्रमशः एमसीएल कर छली प्रकरण, वाइट बॉडी जहाज खरीद काण्ड, 38 क्विंटल सुन तस्करी, ललिता निवास काण्ड, सेक्युरिटी प्रेस काण्ड हुँदै नेपाल ट्रस्टको जग्गा व्यक्तिको नाउँमा र केही व्यापारिक स्वार्थको निमित्त दुरुपयोग गर्ने अवस्थासम्म आइपुगेको छ। अहिले देशमा नीतिगत र संस्थागत भ्रष्टाचार छ। आफ्नो आर्थिक स्वार्थ पूरा गर्नको निमित्त कानून बाधा भयो भने बहुमतको आधारमा कानून परिवर्तन गरिदिने, सार्वजनिक खरिद र ठेक्कापट्टा जस्ता विषयहरूलाई नीतिगत आवरण दिएर भ्रष्टाचारबाट उन्मुक्ति पाउनको निमित्त मन्त्री परिषदबाट निर्णय गराउने, कारबाही गर्ने, अनुसन्धान गर्ने र न्याय गर्ने सबै निकायहरूमा पार्टीकरण गर्ने, यसरी नीतिगत र संस्थागत भ्रष्टाचार देशमा उम्मौलाएको छ। र दुर्भाग्यको कुरा यो ब्रह्मलुटमा सत्तारूढ दल मात्रै संलग्न छैन। यो ब्रह्मलुटको प्रमुख मजियारका रूपमा प्रमुख विपक्षी दल नेपाली कांग्रेस पनि उत्तिकै सहभागी भएर रहेको छ।
यी सबै समस्याबाट के मुक्ति सम्भव छैन? के नेपाली जनताको नीति यस्तै हो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नयाँ रूपबाट एकता भएको राप्रपाले अब जनतामा विश्वास जगाउन सक्नु पर्दछ कि देशबाट संकट र चुनौतीहरूलाई समाधान गर्न सकिन्छ। राप्रपालाई भरोसा गर्नुहोस्, हामी सबै भ्रष्टाचारका काण्डमा मुछिएकाहरूलाई कानूनका काठगडामा उभ्याउनेछ। काम नपाएर मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका 50औं लाख युवाहरूलाई केही वर्षभित्रमा हामी देशभित्रै फर्काएर देशको आर्थिक विकास सम्पन्न गर्नेछ। यो सब सम्भव छ। हामी हाम्रै जीवनकालमा यसलाई सम्भव गरेर देखाउन सक्दछ। यही पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता भएको छ। म पार्टी एकताको यस ऐतिहासिक घोषणाको अवसरमा सम्पूर्ण साथीहरूलाई आजदेखि नै एकताबद्ध ढंगबाट अगाडि बढ्न आह्वान गर्दछु। विगतका सबै आग्रह पूर्वाग्रह भन्दा माथि उठौं। को अघि बोल्ने, को पछि बोल्ने, को कुन स्थानमा बस्ने जस्ता सानातिना खेलमा हामी नलागौं। एक अर्काप्रति सम्मान गर्दै सामूहिक नेतृत्वको भावना अनुसार दृढताका साथ अघि बढ्न म नेता कार्यकर्ता सबैलाई आह्वान गर्न चाहन्छु। विगतमा भएका तिता मिता घटनाले हामीमा केही आग्रह पूर्वा कुण्ठाहरू हुन सक्छ, त्यसबाट मुक्त हुनुहोस्। म प्रतिज्ञा गर्न चाहन्छु, हिजोका केही तिता घटनाहरूको पीडा भए तापनि, पीडाले धेरै सताए तापनि आगामी दिनमा कुनै किसिमको आग्रह पूर्वाग्रह साथीहरूका बीचमा राख्ने छैन। भगवान बुद्धको भनाई र गीताको पनि आदर्श त्यही हो। फर्गेट एन्ड फर्गिव भनेर भन्छन्। बिर्सनु र क्षमा दिनुमा नै शक्ति छ। र यो भावनाबाट अगाडि बढ्नको निमित्त म मन, वचन र कर्मले तयार छु। पार्टी फेरि फुट्छ कि भन्ने आशंका धेरै साथीहरूमा छ। यसलाई मैले अस्वाभाविक ठानेको छैन। विगतमा पटक पटक फुटको श्रृंखलाबाट गुज्दै आएको हुँदा कार्यकर्ताहरूमा निराशा छ, आशंका छ, दुविधा छ। यो सबै दुविधा, आशंका र निराशालाई हामी नेतृत्वमा रहेकाहरूले निराकरण गरेर जानु पर्दछ। र हामीले पार्टीलाई माया गर्ने सम्पूर्ण कार्यकर्ता, सहयोगी शुभचिन्तकहरूलाई, मतदाताहरूलाई यो विश्वास दिलाउन सक्नु पर्दछ कि अब राप्रपा कहिल्यै पनि फुट्ने छैन। र तपाईहरुलाई पनि म निवेदन गर्न चाहन्छु, अनावश्यक नकारात्मक सोचबाट मुक्त हुनुहोस्। पार्टी एकता हुन पाएको छैन, फेरि फुट्छ कि भन्ने चिन्ताबाट मुक्त हुनुहोस्। यो नकारात्मक सोच राखेर अगाडि बढ्यौं भने हामी शिथिल हुन्छौं, हामीले गति लिन सक्दैनौं। अब फुट्दैन र फुट्न दिन्नौं भन्ने
प्रतिज्ञा गरेर हामी अघि बढ्नु पर्दछ। यो फुटमा नेताहरूलाई मात्र गाली गरेर हुँदैन, नेताहरूको त दोष होला, तर तपाईहरूले हस्ताक्षर नगर्ने हो भने पार्टी कहिले पनि फुट्दैन। स्वाभिमानी कार्यकर्ता हुने हो भने आजैदेखि जसरी हामी नेताहरू भन्दछौँ पार्टी फुटाउँदैनौँ, तपाईहरूले पनि संकल्प गर्नु पर्यो। नेताको पछाडि होइन, नीतिको पछाडि, व्यक्तिको पछाडि होइन, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्नेछौँ भन्ने संकल्प तपाईहरूले लिनुभयो भने अब राप्रपा कहिले फुट्दैन। मलाई खुसी लागेको छ हामी तीनैजना यो भावनासँग सहमत। पशुपति प्रकाशजीले पनि पटक पटक यही बीचमा पनि विभिन्न संचार माध्यममा भन्नुभएको छ अब पार्टी फुट्दैन। हाम्रो पशुपति राजालाई एउटा टेलिभिजन सगरमाथाले सोध्यो, होइन पशुपति यो तपाईहरुको पार्टी फेरि फुट्छ भन्ने आशंका छ नि भनेपछि उहाँले जवाब दिनुभयो, फुट्दैन, चिन्ता नगर्नुहोस्, फुट्दैन। किन फुट्दैन भने अब पशुपति के अरे उहाँले भने म र प्रकाशजी अब फुटाउने उमेर भन्दा माथि पुगिसक्यो। कमलजी पनि अब धेरै पछाडि त होइन, त्यो उहाँले ठिक भन्नुभएको छ। अरू सबै विषयमा मैले कहिलेकाहीँ प्रतिस्पर्धा गर्न खोजे भने पनि यो उमेरमा चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गर्ने दुस्साहस म गर्न सक्दिनँ। मभन्दा सिनियर हुनुहुन्छ, मभन्दा आदरणीय हुनुहुन्छ, उमेरले पाको हुनुहुन्छ, मभन्दा धेरै भोटोहरू उहाँले फटाउनु भएको छ। उहाँले त भनिसक्नुभयो अब हामीलाई त उमेरले नै साथ दिएको छैन। कमलजी पनि पछि पछि आइरहनु भएको छ। म आज तपाईहरुलाई यहाँ राष्ट्रिय सभागृहमा उपस्थित सम्पूर्ण कार्यकर्ताहरू, देशभरि टेलिभिजन हेरिरहनु भएका हजारौं लाखौं साथीहरू, विदेशमा बसेर पनि हेरिराख्नु भएका पार्टीलाई माया गर्ने साथीहरूलाई साँची राखेर प्रतिज्ञा गर्दछु, म कहिले पनि पार्टी फुटाउने छैन। कहिले पनि पार्टी फुटाउने छैन। तपाईहरुलाई विश्वास लागेन मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिने छैन। यो गीता उहाँहरूलाई पनि चाहिन्छ कि म यहीँ छोडेर जान्छु। हस्, धेरै धेरै धन्यवाद।